सातै प्रदेशका सातै खबर खबरहरुको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ म विनिता केसी प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं आजको प्रदेश खबर सुरु गरौं प्रदेश एकबाट सुनसरी को रामधुनी नगरपालिका एक में रहेको खसीको मासु काट्ने बच्चाला हार जीर्ण अवस्थामा पुगेको छ करीब छ वर्ष अघि कृषि तथा पशुपक्षी मंत्रालय को करीब एक करोड़ लागत में निर्माण भएको हो उत्कृष्ट बच्चाला छुमका बजार यति बेला चौतर्फी अस्तव्यस्त भएको छ सुनसरी रामधुनी एकमा बधशाला यति बेला अस्त व्यस्त बनेको छ निर्माणको सुरुवातीदेखि विवादित बधशाला यति बेला चौतर्फी आलोचना खेप्दै आएको छ एक करोड लागतमा निर्माण भएको बधशालाले लामो समयदेखि नै विवाद झेल्दै आएको हो आर्थिक अनियमितताको आरोप खेपेको बधशाला यति बेला थप जीर्ण समेत बन्दै गएको छ करिब दस धुर जग्गा र अन्य खोला मिचेर बनाइएको भवन कमसल सामान प्रयोग गरिएपछि ठाउँ ठाउँका पिल्लर समेत जीर्ण भएका छन् आयोजनामा समेत अनियमित समेत भएपछि बधशालाले आलोचना खेप्दै आएको हो त्यसरी नै सबैले ठिक छ भन्ने कुरा गरे प्राविधिकहरूले पनि अनुगमनमा लादे पनि ठिकै छ भने तर अहिले आएर त्यो ठिक भएन जस्तो देखियो अनि सुरक्षित सुरक्षा पनि गर्न सकिएन त्यो भवनको बजारहरूको र अहिले त भवन पनि अस्तव्यस्त छ मासु चिस्याउन जडान गरिएका आधुनिक मेसिन कति हराइसकेका छन् भने कति फुटेका छन् स्थानीय तह आउनु अगावै निर्माण भए पनि यसको जिम्मेवारी कसले लिने भन्ने विवाद पनि उत्तिकै छ एक करोडको इस्टिमेट भए पनि करिब 68 लाखमा भवन निर्माण भएको थियो नक्सा पास गराएरै भवन बनाएको निर्माण समितिका सदस्यहरूले बताउँदै आए पनि दस धुर जग्गामा बनाइएको भवन खोलामाथि निर्माण गरिएको छ भवन निर्माण भएको स्थान अपायक हुनाले पनि व्यवसाय गर्न समस्या परेको व्यवसायीको गुनासो छ हाम्रो 50% व्यापार कम भयो अब त्यहाँबाट बनाएर ल्याउँदा त खसिने बनाएर ल्याउँथ्यो हामी कस्टमरहरूको मनमा त्यस्तो किसिमको अब उत्साह हुने क्या दुविधा आइदियो खसी काटो कि बाख्रा काटो के काटो के काटो जनप्रतिनिधि आउनु अघि बनेको भवनको जिम्मा यति बेला स्थानीय तहलाई छ भवनमा प्रयोग गर्न ल्याइएका मेसिन सञ्चालन नभई बिग्रेको खबर बाहिरिएपछि एक छानबिन समिति समेत बनेको थियो छानबिन समितिले कार्यपत्र नगरपालिकामा बुझाएको लामो समय भएको छ तर हालसम्म के भइरहेको छ कहाँ छ भन्ने समेत थाहा छैन जुन बन्द भएको अवस्था छ त्यसलाई कसरी सुचारू गर्न सकिन्छ र उपभोक्तामा सामु छ कसरी राम्रो स्वच्छ ताजा मासु खुवाउन सकिन्छ र नगरले हामीलाई एउटा जिम्मेवारी दियोस् त्यो अगाडि हिसाबले हामी वार्डलाई आफै पनि व्यवस्थापन गर्न गरेर त्यसलाई अगाडि बढाउन हामी तत्पर छौँ करोडौं खर्च गरी निर्माण भएको संरचनाको बेहाल छ स्वस्थ र सस्तो मासुको उपलब्धताको लागि सरकारी लगानी भएको हो तर स्थानीय तहका जिम्मेवारहरूको चरम लापरवाहीले लगानी खेर गइरहेको छ यति मात्रै होइन सरकारी लगानीमा निर्माण बधशालामा भइरहेको विवादले अनियमितताको समेत प्रश्न उठेको छ यस विषयमा जिम्मेवार निकायले ठोस र सही सूचना आम नागरिकलाई दिन सक्नुपर्छ टिभी टुडे एचडी टेलिभिजन प्रदेश एक ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल्सिनाको रिपोर्ट अब लागौं प्रदेश दुईको खबरतर्फ सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 7 का दलित समुदायका महिलाहरू यति बेला तरकारी बिक्री वितरण र उत्पादन गर्न भ्याइ नभ्याइ भएको छ सधैँ अर्काको काम गरेर दैनिकी चलाइरहेका महिलाहरू यति बेला आफ्नै पौरखबाट राम्रो आमदानी गर्न थालेका छन् सधैँभरि घरभित्रको चुलोसँगै अर्काको काम गरेर जीवन निर्वाह गर्दै आएका यी महिलाहरू यति बेला आफ्नै योजनामा आर्थिक जोह गर्न थालेका छन् तरकारी खेतीबाट भएको आमदानी दैनिक गुजारा चलाउन समेत उनीहरूलाई सहज भएको छ सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 7 चकदहका दलित समुदाय यति बेला तरकारी खेतीबाट दैनिक आय आर्जन गर्न थालेका छन् राधाकृष्ण कृषक समूह सुरुङ्गाका 18 जना महिलाहरूले तरकारी खेतीबाट आर्थिक जोहो गर्न थालेका हुन् 18 जनाको महिला समूहले 1.5 बिघा क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन् दैनिक मजदुरी गरेर जेनतेन दैनिकी गुजारा गर्दै आएका विपन्न महिलाहरूलाई तरकारी खेतीले घर गर्जा टार्न सघाएको छ
घर दैलो सँगै तरकारी खेतीमा समेत संलग्न हुन थालेपछि आर्थिक जीवनमा केही सहजता भएको हो। आर्थिक रूपले जर्जर रहेका दलित महिलाहरू आफ्नो पौरखले आय आर्जन गर्न थालेपछि दैनिकी सहज भएको हो। लेकिन आज जे दिन से ई काम के लिए तो बहुत नीक, पहिले नै करे छलिए त कनि डिस्टर्ब होय छलै, धियापुता के स्कूल दै ला पढ़बै ला टाइम पर किताब कॉपी नै पुगै छलै, लेकिन एहिमे जहियासँ रहल छियै तऽ धियापुताके किताबो कॉपी पुगै छै बहुत नीक, आओर सब चीज घरो परिवार एकदम सुखी छियै, दू पैसा आमदनियो होइ छै। दलित महिलाहरूले सामूहिक तरकारी खेतीबारीमा यति बेला लट्रममा तरकारी फलाउन थालेका छन्। व्यावसायिक तरकारी खेतमा लट्रममा घिरौला, भिन्डी, करेला मनै लोभ लाग्दा देखिन्छन्। दलित महिलाहरूले 1.5 बिघा खेती गर्दा मासिक रूपमा एकजना किसानले 20,000 रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। पहिले अपन अत्यक करै छलि ई सब, तर अत्यक नै करै छलै, आब ई सब नेपाल से देलकै ई सब करै लए नै, तऽ आब बेसी प्रगति भेलै, तऽ पहिलो करै छलि ई सब तऽ अत्यक नै बचाके कि अपन लेल अत्यक नै पुगै छलै, आब ई सब देन छनि तऽ बच्चो के खियाए पियाए ले बचतो करै ले। व्यावसायिक तरकारी लहान, कदमहा, कुसहा लगायतका बजारमा बिक्री गर्ने गरेका छन्। विगतमा हातमुख जोड्न धौधौ हुने महिलाहरूलाई कर्जा उपलब्ध भएपछि सहज भएको हो। समाजमा हेपिएका, थिचिएका उपेक्षित महिलाहरू आफ्नै पौरखमा आय आर्जन हुन थालेपछि अन्य निकायहरूले समेत सघाउन थालेका छन्। तरकारी भन्दा बढी यहाँ तरकारी खेती कृषिमा छ, अनि जति तरकारी गर्ने अनि त्यति फाइदा हुन्छ, हामीहरूलाई धेरै फाइदा दिएको छ यो घेरा खेती, करेला खेती हामीहरूले गरे धेरै फाइदा। पहिला त म बसेको थियो घरभित्रमा, केही काम थिएन, अनि जुनदेखि नै यो काम गरियो कृषिको अनि त्यही दिनदेखि फाइदा फाइदा छ। सामूहिक रूपमा खेती गर्न थालेपछि महिलाहरूको व्यावसायिक सफलता हासिल हुन थालेको छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै 18 जना महिलाहरूको मेहनत र पसिनाले तरकारी व्यवसायमा उल्लेख्य प्रगति भएको छ। महिलाहरूले तरकारीमा व्यावसायिक सफलता हासिल गर्न थालेपछि बिउ बिजन, उपकरण र सिँचाइको समेत सहयोग हुन थालेको छ। र हामी विषादीहरू अहिलेसम्म पनि यो जति पनि तरकारीमा हामीले चाहिँ रेड लेभलका विषादीहरू हालेको छैनौँ, सबै चाहिँ आफ्नै घरेलु विषादी, जैविक विषादीहरू अनि बायो विषादीहरू चाहिँ प्रयोग गर्दै गएको छौँ र गरिरहेको छौँ, र किसानहरूले पनि एकदमै जागरुकताका साथ पनि गरिरहेको छ। र हामीलाई नेपालमा तरकारी खेती गर्नु जति सजिलो छ त्यति चाहिँ बजारको लागि पनि अभाव रहेको छ, किनभने नेपालमा सिधै नेपालको तरकारी विदेशी विदेशबाट निर्यात भएको तरकारीसँग कम्पेरिज गर्न तुलनात्मक गर्नलाई हामीलाई गाह्रो भइरहेको छ। समाजमा हेपिएका, आर्थिक रूपले जर्जर भएका, पौरख खन्याउन सक्ने महिलाहरूले गाउँमै पैसा फलाउन थालेका छन्। सधैँ अर्काको काम गरेर बिहान बेलुकी छाक टार्दै आएका यी समुदाय यति बेला आफ्नै लगानीमा तरकारी फलाउन थालेका छन्। भारतबाट आयातित तरकारीमा निर्भर कृषिका लागि यी दलित महिलाहरूको प्रगति एक नमुना योग्य छ। तर यो व्यावसायिक सफलतालाई जीवन्त राख्न मुख्य गरी राज्यले विशेष योगदान गर्न अझै जरुरी छ। टिभी टुडे टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा सप्तरी सहकर्मी सौरभ यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। लामो समयसम्म बन्द भएका नुवाकोटका सामुदायिक विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। यस वर्षको शैक्षिक सत्र सुरु भएदेखि बन्द रहेका विद्यालयहरू जनस्वास्थ्य मापदण्डको पालना गर्दै सञ्चालनमा आउन थालेका छन्। जिल्लाको गुणस्तरीय शिक्षा प्रदान गरी उत्कृष्ट मानिएको शैक्षिक थलो विदुरस्थित सामुदायिक विद्यालय पृथ्वी माध्यमिक विद्यालयले पनि विद्यालयमा पठन पाठन सञ्चालन गर्दै आएको छ। अनलाइनको पहुँच नपुगेका बालबालिकाको पठन पाठन प्रभावित नबनोस् भनेर विद्यालयले एउटा बेन्चमा 2 जना विद्यार्थी राखेर उनीहरू बीचमा करिब 2 मिटरको भौतिक दूरी कायम गराई पठन पाठन सुरु गरेको छ। विद्यालयका अनुसार कक्षा नर्सरीदेखि कक्षा 8 सम्मका इन्टरनेटको पहुँच बाहिरका विद्यार्थीहरूलाई दिन बिराएर प्रत्यक्ष सहभागी गराई पठन पाठन गराइएको छ। कक्षा 9 र 10का विद्यार्थीहरूलाई अनलाइन कक्षा मार्फत अध्यापन गराइरहेको छ। अब माघ महिनाबाट सबै विद्यार्थीहरूलाई विद्यालयमा नै प्रत्यक्ष सहभागी गराएर अध्यापन गराउने विद्यालय प्रशासनको तयारी छ। नर्सरीदेखिबाट जेकेजी, एसकेजी र 1का विद्यार्थीलाई एक दिन बिराएर अहिले हामीले दिनमा एउटा कक्षामा बढीमा 20 जना
एउटा कक्षामा बढीमा 20 जना त्यहाँमाथि पनि हामीले अहिले कक्षा कक्षामा सेनिटाइजरको व्यवस्था गरेका छौँ र विद्यार्थीहरूलाई अनिवार्य रूपमा मास्कको प्रयोग गर्न लगाउने र शिक्षकहरूलाई पनि मास्कको प्रयोग गर्ने सकेसम्म भौतिक दूरीको कायम गर्दै हामीले शिक्षक विद्यार्थीहरूलाई राखेर अहिले अध्ययन अध्यापन कार्यलाई अहिले अगाडि बढाइरहेका छौँ। जिल्लाका प्राय सबै स्थानीय तहहरूले पनि क्रमशः विद्यालय सञ्चालन गर्न थालेका छन्। स्थानीय तहहरूको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकाको आधारमा विद्यालय खुलाइएको हो। जिल्लामा प्राविधिक शिक्षाको समेत अध्ययन हुँदै आएको छ। महामारीका कारण ठप्प भएको विद्यालय अध्ययनलाई प्रभावकारी बनाउँदै उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूको लक्ष्य छ। उहाँहरूलाई यो अनलाइन शिक्षा अनि त्यहाँबाट एउटा चाहिँ स्कुलमै बोलाएर पनि आलो पालो कक्षा प्रणाली ती कुरा गरेर हामीले शैक्षिक क्षति हुन नदिने, यो शैक्षिक सत्रको क्षति हुन नदिने, कमसेकम क्षति बनाउने हिसाबले हामीले कक्षा सञ्चालन गरिरहेका छौँ। लामो समयसम्म बन्द रहेका विद्यालय क्रमशः खुल्न थालेपछि अभिभावकहरूलाई पनि केही राहत मिल्ने भएको छ। विद्यालय बन्द हुँदा सन्ततिको पढाइ खस्केको भन्दै चिन्तित अभिभावक विद्यालय सुचारू हुनुले केही सन्तोष मिलेको बताउँछन्। तर विद्यालयमा न्यूनतम स्वास्थ्य मापदण्ड अपनाएर शिक्षण गर्नुपर्ने अभिभावकहरूको भनाइ छ। स्कुल धेरै समयसँग बिदा भएको कारणले गरेर बच्चाहरू अलिक बदमास अलि चल्ने यताउति भइरहेको थियो। अहिले स्कुल खोलेदेखि म एकदम खुसी छु। अहिले पनि भर्खर स्कुल पुऱ्याएर आएको, अनि अब डर त कोरोनाको डरै छ, तैपनि अब मास्क लाउने, सेनिटाइजर र पन्जाहरू लगाएर पठाइरहेको छु। अहिले चिसो पनि बढिरहेको। लामो समय बन्द रहेका विद्यालय पुनः सञ्चालनमा आउन थालेपछि यस शैक्षिक सत्र खेर नजाने भएको छ। शैक्षिक सत्रमै सबै पठन पाठन पुरा गरी विद्यालयहरूले उत्कृष्ट नतिजा हासिल गर्ने लक्ष्य समेत राखेकोले स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सुचारू हुन सकेमा बालबालिकाको शैक्षिक तथा स्वास्थ्य समेत सुरक्षित हुन सक्छ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। पछिल्लो समय इन्टरनेट टेक्नोलोजीको विकाससँगै पोखरामा आइटी व्यवसाय पनि फस्टाउँदै गएको छ। आइटी अध्ययन गरेका युवा आइटी व्यवसायमा आबद्ध हुने क्रम पनि बढ्दैछ। परम्परागत व्यवसायलाई सूचना प्रविधिको माध्यमबाट आधुनिकीकरण गर्न आइटीको प्रवर्धन गर्न थालिएको हो। सूचना प्रविधिको माध्यमबाट व्यवसायको प्रवर्धन गर्न थालिएको छ। आइटीको ज्ञानलाई व्यवसायमा जोडेर आर्थिक उपार्जन गर्न थालिएको छ। पोखरामा पनि करिब 1 करोड लगानीमा स्वदेशमै रोजगारी सिर्जना गर्न भन्दै आइटी गार्डन सञ्चालनमा ल्याइएको हो। प्राविधिक सिपको उपयोग गरी रोजगारी प्रवर्धन गर्न आइटी गार्डन सञ्चालनमा आएको हो। हातमा सिप र जागर भए पैसा कमाउन विदेश नै जानु पर्दैन, स्वदेशमै केही गर्न सकिन्छ भन्ने सोचका साथ पछिल्लो समय युवा पुस्ता स्वदेशमै आइटी क्षेत्रमा लगानी गर्न थालेका छन्। म पहिला धेरै थरीका कामहरू गर्थेँ, कुनै सिप भएन। आइटी गार्डनमा आइसकेपछि यहाँको टेक्निसियन सम्बन्धी तालिम लिएर विभिन्न नयाँ उपकरणहरूलाई चढान गर्दै गर्दा साह्रै खुसी छु। विदेश जानुभन्दा स्वदेशमै राम्रो छ, यहीँ पनि केही गर्न सकिन्छ, विदेशमै पर्छ भन्ने नै छैन भन्ने एउटा मान्यता पनि छ। महामारीमा युवाले रोजगारी गुमाएका थिए, तर आइटी गार्डन सञ्चालनमा आएपछि पोखराका युवाहरू रोजगारीमा जोडिएका छन्। पोखरा तथा आसपासका क्षेत्रमा सेक्युरिटी सिस्टम र अटोमेसिनलाई प्राथमिकतामा राखेर सेवा सञ्चालन गरिएको छ। परम्परागत व्यवसायलाई आधुनिक शैलीमा सञ्चालन गर्दै आइटी गार्डन सञ्चालनमा ल्याइएको हो। हाम्रो अफिसबाट चाहिँ स्पेसल्ली अटोमेसनका कामहरू धेरै, सेक्युरिटी तथा अटोमेसनका कामहरू धेरै हुने गर्दछ। घरमै बसी आफू टाढा भए पनि घरमै बसी हामीले चाहिँ आफ्नो कामहरू, केही छुटेका फुटेका त्यस्ता कुराहरू मोबाइलबाट नै अनअफ गराउने सक्ने त्यस्ता सिस्टमहरूको हामीले बजारमा उपलब्ध गराउने सोच गरिराखेका छौँ, त्यसको तयारीमा छौँ। अबको व्यवसाय प्रविधिसँग जोडिनुको विकल्प छैन। प्रविधि मैत्री व्यवसायले मात्रै लागत कम र उत्पादकत्व बढी हुने भएकाले प्रविधि निर्विकल्प बनेको हो। घरमै बसेर मोबाइलबाटै सबै कामहरू गर्न सकिन्छ, समय र पुँजीको समेत बचत हुने भएकाले आइटी गार्डन एउटा भरपर्दो माध्यम बनेको हो। सूचना प्रविधिको युग भएकाले यसको अधिकतम प्रयोग गरी समाजलाई प्रविधि मैत्री बनाउन जरुरी छ। घर बसेर अथवा जुनसुकै ठाउँमा पनि बसेर आफ्नो मोबाइलद्वारा आफ्ना घरका हरेक कुराहरू, झ्याल ढोकादेखि लिएर पानी लाउने मोटर, ग्यासको अवस्था के छ, मल्टिप्लगहरू होइन, अन्य कुराहरू चाहिँ सञ्चालन गर्न सकुन् र मान्छेको जिन्दगी, अफिस र घर चाहिँ स्मार्ट
टाइपको होस्, जस्तो हामीले स्मार्टफोन लिन्छ आजकल, त्यस्तै गरेर चाहिँ आफ्नो घर र अफिसलाई स्मार्ट बनाउन सकियोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा धारणा हो। रोजगारीको खोजीमा युवाहरू भौतारिरहेका छन्। लाखौं युवा रोजगारीका लागि स्वदेशको माटो छोडेर विदेशी भूमिमा भौतारिरहेका छन्। तर सीप, जाँगर र पुँजी हुन सकेमा स्वदेशमै लगानी गरेर रोजगार बन्न र रोजगार दिन सकिने यी युवाहरूले सन्देश दिएका छन्। स्वदेशी सीप र स्वदेशी पुँजीले स्वदेशमै रोजगारी मात्रै होइन, मुलुकको अर्थतन्त्रको विकासका लागि पनि योगदान हुन सक्छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पाल्पाको रिप्दीकोट गाउँपालिका जनप्रतिनिधिहरूले पालिकाभित्रका परम्परागत पेसा फलाम र तामाको काम गर्नको व्यवसाय परिवर्तन गर्न थालेको छ। आरन सुधार कार्यक्रम अन्तर्गत पालिकाका 7 ओडाका 48 जनालाई व्यवसाय संरक्षणमा सहयोग गरेको हो। आरन सुधार भएपछि सिप र पेसाको जगर्ना हुनुका साथै घरमै बसेर रोजगारी सिर्जना पनि हुन थालेको छ। पाल्पाको रिप्दीकोट गाउँपालिकाको सहयोगले 4 भैरव स्थानका देवेन्द्र विश्वकर्माले परम्परागत आरनलाई व्यावसायिक बनाउनु भएको छ। नेपाल आर्मीबाट पेन्सन निस्किनु भएका विश्वकर्माले बुबाले गरेको पेसा थाल्नु भएको हो। फलामका हसिया, खुडा, दाउ, कोदालो, बन्सरो, तामा, गाग्री, ताउता सहित घराइसी सामग्रीहरू बनाएर बिक्री गर्नुहुन्छ। मासिक 25,000-30,000 आमदानी गर्न सफल हुनुभएको छ। रिप्दीकोटमा बनेको सामग्रीको पाइन राम्रो भएकाले बाहिरी जिल्लामा समेत माग भएको व्यवसायी देवेन्द्र विश्वकर्मा बताउनुहुन्छ। गाउँपालिकाका 7 ओडाभित्र फलामको काम गर्नेहरू र ख्याहामा तामाको काम गर्नेहरू छन्। उनीहरूको आरन सुधारका लागि लगानीको 50% गाउँपालिकाले सहयोग गरेको छ। सिपको संरक्षण र आर्थिक अवस्था सुधार गर्न आरन सुधार कार्यक्रम अन्तर्गत काम गर्दा चाहिने सामग्री सहयोग गरिएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। तथा दलित समुदायलाई पनि ध्यान दिएर खास गरी परम्परागत रूपमा फलामको काम गर्ने, तामाको काम गर्ने, परम्परागतमा भनिने विश्वकर्मा जातिलाई ध्यानमा राखेर हामीले उहाँहरूलाई केही सहयोग होस्, सिपको पनि पालना होस्, केही उहाँहरू गरेको परम्परागत फलामका काम गर्दाखेरि चाहिने सामग्रीहरू पनि जो गरिदिने, कतिपय अलि त्योभन्दा गरिब छन् भने केही टिनको छाना पनि दिने गरेर हामीले आरन सुधार कार्यक्रम रिप्दीकोट गाउँपालिका भनेर एउटा अभियान चलाएका थियौँ। आरन सुधार अन्तर्गत छाना छाउने जस्ता पाता, काम गर्ने औजारहरू, वेल्डिङ मेसिन खरिद गरेका छन्। परम्परागत आरनलाई आधुनिक बनाएपछि वाली घरे प्रथा छाडेर नगद अर्थात् ज्यालामा काम गर्न थालेका छन्। निर्माण गरेका सामग्रीहरू तानसेन, बुटवल, पोखरा र नेपालगञ्जसम्म बिक्री हुने गरेको छ। परम्परागत सिपको प्रवर्धन गर्दै स्थानीय तहमा रोजगारी सिर्जना गर्नु सकारात्मक हो। तर यस्ता पेसालाई दिगो मात्रै होइन, सम्मानको पेसा बनाउने गरी स्थानीय सरकारले अझै ध्यान दिन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा पाल्पा सहकर्मी रविन्द्र गौतमको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको राजधानी सहर वीरेन्द्रनगर नगरपालिकामा रहेका छाडा पशु चौपायालाई हुम्लाको एक कृषि फर्मलाई पठाइएको छ। हुम्लाको खार्पुनाथ गाउँपालिकाको आग्रहमा वीरेन्द्रनगरपालिकाले पहिलो चरणमा 100 छाडा पशु चौपायालाई उक्त कृषि फर्मलाई पठाएको नगरपालिकाले जानकारी दिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा रहेका छाडा चौपायालाई हुम्ला पठाउन थालिएको छ। छाडा चौपायाका कारण सडकमा असुरक्षा बढ्दै गएपछि व्यवस्थापन गर्न भन्दै हुम्ला पठाउन लागिएको हो। छाडा पशु चौपायाको उचित व्यवस्थापन गर्न उच्च अदालत सुर्खेतले बुधबार वीरेन्द्रनगर नगरपालिकाको नाममा आदेश दिएपछि वीरेन्द्रनगर नगरपालिकाले पशु चौपायालाई हुम्ला खार्पुनाथ गाउँपालिकामा पठाउन लागेको हो। खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 रहेको एक कृषि फर्मको चौपायाहरूलाई
पठाइएको हो। उच्च अदालतको आदेशसँगै वीरेन्द्रनगर नगरपालिका र खारपुनाथ गाउँपालिका बीच सहमति भएपछि वीरेन्द्रनगरका चोक चोकमा रहेका छाडा चौपाया हुम्ला पुग्ने भएका हुन्। नगरपालिकाले पहिलो चरणमा कान्जी हाउसमा जम्मा गरिएका पशु चौपाया जम्मा गरेर हुम्लाको खारपुनाथ गाउँपालिकामा पठाएको हो। पहिलो चरणमा कृषि फर्मलाई 100 छाडा पशु चौपायालाई लिनको लागि अनुमति दिइएको छ। सूचना मार्फत छाडा छोडिएका पशुहरूलाई हामीले चाहिँ जिल्लाबारे पठाउँदैछौँ। हुम्लाको खारपुनाथ वार्ड नम्बर 5 गाई माग गरी पठाएको हुँदा हामीले यहाँ सूचना प्रक्रिया पुरा गरेर अहिले चाहिँ 100 गाई गरी यहाँ पठाउँदैछौँ। र अब उहाँहरू आज यहाँबाट यात्रा सुरु गर्नुभयो, अब सायद 2 लाग्छ भन्नुभएको छ त्यो ठाउँसम्म पुर्याउन। उहाँहरू यात्रा प्रारम्भ भइसकेका छ। वीरेन्द्रनगरका सडकमा छाडा पशु चौपाया झन्डै 500 भन्दा माथि रहेको नगरपालिकाले जनाएको छ। सबै छाडा पशु चौपायाको व्यवस्थापन प्रक्रिया शुक्रबारबाट नै सुरु भइसकेको गिरीको भनाइ छ। छाडा पशु चौपायाको कारण सडकमा दुर्घटनाको जोखिम बढ्दै गएको छ। सवारी साधनलाई आवत जावतमा समेत समस्या हुँदै आएको थियो। वीरेन्द्रनगर र खारपुनाथ बीच सहमति भएपछि चौपाया अब हुम्ला पुग्ने भएका हुन्। वीरेन्द्रनगरमा छाडा छोडिएका चौपायालाई खारपुनाथ पठाउने विषय व्यवस्थापनका लागि सुखद नै होला। छाडा पशु चौपाया व्यवस्थापनको विषय नगरका लागि टाउको दुखाइको विषय पनि थियो। अब छाडा चौपाया खारपु पुग्ने भएपछि वीरेन्द्रनगरलाई हाइसन्चो पनि अवश्य होला। तर यी चौपाया वास्तविक रूपमा खारपु पुग्छन् या पुग्दैनन् अझै शङ्का गर्ने स्थान छ। विगतमा पनि नेपालगञ्ज उपमहानगरले सुर्खेत पठाउन भन्दै हरेको डाँडाबाट गाई लडाएको घटनाले ढुक्कको अवस्था नभएको हो। टिभीटुडे एचडी टेलिभिजन कडाले प्रदेश ब्युरोको सहयोगमा सुर्खेतबाट विवश कुमार सिजुवालको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सिपमूलक तालिम तथा विभिन्न सरकारी अनुदानका कार्यक्रमहरूले स्थानीय युवामा कृषि क्षेत्रमा परिवर्तन हुन थालेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका युवाहरू यति बेला तरकारी लगायत विभिन्न व्यवसायिक कृषि पेसातर्फ जुटेपछि कृषि क्षेत्रमा परिवर्तन आउन थालेको हो। आवश्यक कर्जा मल बिहु उपकरणको अभावमा युवाहरूलाई कृषिमा अडाउन नसकिएको बेला कृष्णपुर नगरमा युवाहरूले कृषिमा सफलता हासिल गरेका हुन्। कञ्चनपुर कृष्णपुरका युवाहरू सिपमूलक तालिम तथा अनुदानका कार्यक्रमहरू पाएपछि तरकारी लगायत व्यावसायिक उत्पादनमा सफलता हासिल गर्न थालेका हुन्। रोजगारीका अभावमा विदेश धाउने युवाहरू यति बेला घर आँगनमै कृषि फर्म गरेर व्यावसायिक बन्न थालेका हुन्। चुनौती ठुलो चुनौती देखेको छ हामी कृषकको लागि, नेपाली कृषकको लागि। सबभन्दा पहिला त हामीले चाहिँ कृषि कार्य गर्नको निमित्त पर्याप्त मात्रामा चाहिँ मल, समयमा मल पाउन सकेको छैनौँ। त्यसपछि यत्रो कृषि के अरे हाम्रो चाहिँ जलस्रोतको धनी देश हुँदा हुँदै पनि सिँचाइमा ठुलो अभाव खड्किएको छ। स्थानीय सरकारले कृषिमा प्रवर्धन गर्न भन्दै जिन्सी अनुदान र सिपको प्रोत्साहन गरेको छ। नगरले सघाएपछि स्थानीय युवाहरू कृषिमा भविष्य देखेका हुन्। कृषि पेसामा संलग्न भएपछि मासिक राम्रो आयोजन गर्न सकेका छन्। स्थानीय युवाहरूले मासिक रूपमा 60-80 हजार रुपियाँ आम्दानी गर्ने गरेका छन्। तर कृषिमा व्यावसायिक सफलता हासिल भए पनि बजार र मूल्यमा एकरूपता हुनुपर्ने स्थानीय युवाहरूको माग छ। त्यही हिसाबले अब सरकारले पहिलो चाहिँ अब रेट तोकिदिनु पऱ्यो। सबभन्दा पहिला रेट तोकेपछि चाहिँ अब हाम्रो अलिअलि अब यति रेट भनेर तोकिदिएपछि सजिलो हुन्थ्यो हामीलाई। अनि दोस्रो अब रेट पनि, अनि दोस्रो कुरा चाहिँ के छ भनेपछि अलिकता अब हामीले काम गरिराखेको बेला अब अलि माथिबाट पनि सपोर्ट भए राम्रो हुन्थ्यो। त्यही हो, पछिल्लो समय केराको माग बढ्न थालेपछि केरा खेतीलाई युवाहरूले विस्तार गरेका छन्। मुख्यमन्त्री कृषि कार्यक्रमको सहयोग भएपछि स्थानीय युवाहरू केरा खेतीमा पनि राम्रो व्यावसायिक हासिल गर्न सकेका छन्। मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत प्रदेश सरकारको 31,98,000 र व्यक्तिगत 40,00,000 गरेर 71,98,000 लागतमा केरा खेती गरेपछि राम्रो आमदानी भएको हो। मैले जमिन भाडामा लिएर अहिले लगभग 29 क्रस छ। अब केरामा चुनौती भन्ने हो भने अब चुनौती छन्। कहिले कहाँ कुनै ठाउँमा बाटोको समस्या, कुनै ठाउँमा बत्तीको समस्या, कुनै ठाउँमा पानीको समस्या,
कुनै विभिन्न भएर अहिले यो सबभन्दा मुख्य चुनौती बिमा नभएर केराहरू किसानहरूको हुरी ठुलो आयो भने एक दुई वर्षमा लगाएको केरा सकभर यो माथि दौडिराखेको नेपाल सरकारले पनि सहयोग गरेका छ यसमा अन्य त बिरुवामा 50% गरेका छ गर्न सके युवाहरूको लागि कोरिया जापान यहीँ छ विदेशमा बगाउने पसिन आफ्नै भूमिमा बगाउन सके यहीँ सुन फल्छ विदेश जानु पर्दैन वैदेशिक रोजगारीको सिलसिलामा विदेश जान खोज्ने युवा पुस्तालाई स्वरोजगारमूलक तालिम र अनुदान दिए यहीँ केही गर्न सक्छन् भन्ने उदाहरण कञ्चनपुर कृष्णपुरका युवाले सन्देश दिएका छन् टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै प्रदेश खबरमा नयाँ खबरको संघालो लिएर हामी पुनः उपस्थित हुनेछौँ हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै www.tvtodaynews.com गई हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस् टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार